नमस्कार, सूत्र फटाफटमा यहाँलाई स्वागत छ। म सुवेक्षा रेग्मी। अब सुरु गरौँ आजको सूत्र फटाफट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेसँगै पोखरामा रासोपा कार्यकर्ता र सहकारी पीडितहरू आम्ने सामने। रासोपा कार्यकर्ताले लामिछानेको पक्राउ विरुद्ध प्रदर्शनको तयारी थाल्दै गर्दा सहकारी पीडितहरूले पनि सडक सङ्घर्ष थाल्ने तयारी गरेपछि स्थिति नियन्त्रणमा लिन ठूलो सङ्ख्यामा प्रहरी परिचालन। सभापति रवि लामिछाने पक्राउ विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा पोखरा र काठमाडौँमा विरोध प्रदर्शन गर्दै शनिबार बिहान 11 बजे पोखरा चिप्लेढुङ्गा र दिउँसो 1 बजे काठमाडौँमा माइतीघर मण्डलामा राजनीतिक प्रतिशोध विरुद्धको ऐक्यबद्धताका लागि भन्दै विरोध प्रदर्शन गर्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूद्वारा जानकारी। पार्टी सभापति रवि लामिछाने सहकारीको रकम ठगीमा पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा जिल्ला अधिवेशनहरू तत्काललाई स्थगित, पछिल्लो विकसित राजनीतिक घटनाक्रमका कारण भन्दै जिल्ला अधिवेशन स्थगित गर्न सर्कुलर, पार्टी सभापति पक्राउको विरोध गर्न जिल्ला सदरमुकाम केन्द्रित कार्यक्रम गर्न निर्देशन। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भोलि मात्रै अदालतमा उपस्थित गराइने। पोखराको सूर्यदर्शन सहकारी ठगीमा संलग्नता देखिएको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको आधारमा पक्राउ परेका रविलाई आज सार्वजनिक विदा परेका कारण भोलि मात्रै अदालतमा उपस्थित गराइने जिल्ला प्रहरी कार्यालय कास्कीद्वारा जानकारी। पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरेको घटनालाई लिएर नयाँ पुस्ताको राजनीतिक अभ्यासलाई सिध्याउनका लागि चलिएको परिपञ्च मात्रै भएको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिक्रिया। पार्टी सभापति पक्राउ परेपछि प्रतिक्रिया दिँदै पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले पार्टी सभापति पक्राउ परेको घटनालाई जोडेर जनतालाई अप्ठ्यारो पर्ने तथा अर्थतन्त्रलाई हानि नोक्सानी पुग्ने खालका कुनै गतिविधि नगर्ने स्पष्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउनु प्रतिशोध र निषेधको राजनीति भएको सत्तारूढ दल जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतको टिप्पणी। सहकारी ठगी प्रकरणमा लामिछाने शुक्रबार पक्राउ परेको विषयमा डाक्टर राउतले सामाजिक सञ्जालमा आफ्नो र रविको फोटो राखेर यस्तो टिप्पणी गर्दै पछिल्लो दशकमा सरकारद्वारा ऐन कानुनको दुरुपयोगबाट सर्वाधिक दमनको शिकार भएको मान्छे आफू पनि भएको उल्लेख। र महिला टी20 विश्वकप क्रिकेटको फाइनलमा न्युजिल्यान्ड र दक्षिण अफ्रिकाले प्रतिस्पर्धा गर्ने। दोस्रो सेमिफाइनलमा गएर ती वेस्ट इन्डिजलाई 8 रनले पराजित गर्दै न्युजिल्यान्ड फाइनलमा पुगेसँगै यसअघि पहिलो सेमिफाइनलमा अस्ट्रेलियालाई 8 विकेटले हराउँदै दक्षिण अफ्रिका फाइनलमा पुगिसकेकोले दुई टिमको उपाधि भिडन्त पक्का।